भनेर हालेर आँसी बन्चाएर सबै सबैले सुन्ना सुन्ना हान्दै गरेर रोडसम्म हामीलाई खेद्दै ल्याएर रोड बाटो पनि यताउताबाट घेरेर सिधै भेरीतिर लगेर भेरीतिर हान्ने कुट्ने मार्ने सबै गरेछ। वरिपरिबाट घेरिसकेपछि त्यहाँदेखि हामी भाग्ने ठाउँ कुनै ठाउँ नभएर त्यहाँदेखि नदीतिर खेद्दै लग्यो तिनीहरूले माथिदेखि ढुङ्गा हान्दै पछाडिदेखि लोर आयो भने भेरीको त्यति आएर यहाँ नवराज त्यो नवराज भन्नेको घरमा आएर बस्ने चार पाँच दिन बस्ने अनि केटीको भाइ आएर पनि बस्ने जाने गर्दछ। पत्रकार ऋषि धमालाले घटनाक्रमलाई जस्ताको तस्तै खोतल्ने प्रयास गर्नुभएको छ। कृपया पूरा भिडियो हेर्नुहोला र हाम्रो च्यानल पनि सब्स्क्राइब गर्नुहोला। हाम्रो देशमा जातीय विभेद छ, छुवाछुत प्रथा हट्यो, तर पनि समाजमा अझै पनि अन्तर्जातीय विवाहलाई लिएर विवाद हुन्छ, हत्यासम्म हुन्छ हाम्रो देशमा। यतिखेर जनताहरू आन्दोलित छन्, सरकार कहाँ छ दोषीलाई कारवाही गर्न? खोइ त हिम्मत गरेको। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यो घटना कसरी घट्यो र घटनाका पछाडिका पाटाहरू के छन् भन्ने बारेमा घटनामा प्रत्यक्षदर्शी भएर हेर्नुभएको व्यक्तित्व हुनुहुन्छ हाम्रो बिचमा सुदीप खड्का। रुकुमबाट हामी विशेष कुराकानी गर्दैछौँ। सुदीप खड्काजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। के भयो घटना बताउनुहोस्, यसका पछाडिका पाटाहरू? त्यही अनुसार यहाँदेखि हामी अब केटी ल्याउने भनेर गएको थियौँ दाजुकोटदेखि 10 जना, केटा केटा सहित गरिदिन 10 जना। अनि त्यहाँदेखि तल गएर म ढल्ला भन्ने ठाउँ 9 जना बसिरहेको थिएँ, 19 जना सहित गरिन। हामी त्यहाँदेखि केटी भगाउने भनेर त्यो माथि केटी भन्ने ठाउँ गयौँ, केटीको घर नजिकै। अनि केटीको घरमा पनि गएन, रोडमा मात्र गएको थियौँ। त्यहाँदेखि त्यसले केटीको आमाले चाहिँ के भन्यो भने, फेरि आएस तँलाई मर्नु मन लागेको छ, फेरि आएस त कसको जोइली नाच जाउँ यताउता भनेर भन्यो। त्यहाँदेखि हामी चाहिँ त्यहाँदेखि के पनि नबोलेर होइन, अन्त हामी यतिकै भनेर हामी त्यहाँदेखि फर्क्यौँ तल बाटोमा। त्यहाँदेखि झर्दै गर्दा 5-10 मिनट पछि एउटा घरनिर एउटा मान्छेले अलमलाउनु खोज्यो हामीलाई, पानी खाऊ बस्छ भन्नु भन्नुभएको थियो। पछि हामी त्यहाँ नबसेर तल आएको थियौँ। तल आउँदाखेरि झगडाउनुभन्दा 2 मिनट अगाडि त्यहाँ ढुङ्गामा बसिरहेको थियौँ हामी बाटोको माथि, र त्यहाँदेखि 81 माथिदेखि ढुङ्गा मुरा गर्दै माथिदेखि मान्छेहरू गाउँलेहरू यतादेखि उतादेखि सबैले घेर हालेर आँसी बन्चाएर सबै सबैले ढुङ्गा सुङ्गा हान्दै गरेर रोडसम्म हामीलाई खेद्दै ल्याएर रोड बाटो पनि यताउताबाट घेरेर सिधै भेरीतिर लगेर भेरीतिर हान्ने कुट्ने मार्ने सबै गरेछ। होइन, तपाईँहरू दुलैको घरमा पुग्नुभयो? सर, घरभित्रै त पुगेन, हामी आज पनि पुगेन। त्यो रोडमा सर, रोडदेखि गाडी घर थियो, रोडसम्म पुग्यौँ हामी। त्यसले दुलैकी आमा त्यो आमाले चाहिँ दुम तलाई के किन यसरी मर्ने मन लाग्यो यता उता भनेर कास्टको बारेमा, यो दुम तल छुवाछुतको बारेमा बोलेर, होइन छुवाछुतको बारेमा के बोल्यो भन्नु त, ठ्याक्कै दुलैको आमाले बोलेको कुरो बताउनुहोस् त। सिधै दुलैको आमाले हामीले एक शब्द नबोल्दै सिधै भन्यो, त दुम तलाई फेरि मर्ने मन लाग्यो, फेरि आएछ कसको जोइबाट भगाउन आएछ अन्त दुम भनेर पुरै कास्टको बारेमा सुदुमा सबभन्दा अगाडि हामीले। त्यहाँभन्दा पछि चाहिँ त्यहाँको वडा अध्यक्षलाई फोन गरेँ, त्यसले त्यहाँदेखि कहाँ 4-5 गाडी मगायो भन्यो। त्यहाँदेखि बल्ल पछि कहाँदेखि आएछ त्यत्रो मान्छेहरू, कहाँदेखि भेला भएको थियो, के भएर थियो थाहै भएन। पहिल्यै बसेको थियो कि पलाङ गरेर बसेको रहेछ, पहिल्यै मार्ने हामी जति गएको थियौँ 19 जनालाई मारेर फाल्ने भन्ने प्लान पहिल्यै गरेको रहेछौँ सर। त्यसो 19 जनालाई मारेर फ्याँक्नको लागि उनीहरूले पहिल्यै प्लान गरेका थिए? हजुर, हामी जाजरकोटदेखि जाजरकोटबाट छ नि रुकुम जानुभन्दा पहिला तपाईँले बाटामा चाहिँ समस्याहरू आउँछ भनेर सोच्नु भएको थिएन? लकडाउन थियो नि त, लकडाउन थियो सर। त्यही त हाम्रो गल्ती नै त्यही हो, लकडाउन थियो, त्यति नै हो। हामी त्यहाँ जानु हुने गल्ती, लकडाउनको बेला यत्रो मान्छेहरू नजानु पर्ने भन्ने त्यही हो गल्ती। त्यो बाहेक हाम्रो गल्ती कुनै पनि छैन सर। एक शब्द कसैसँग नराम्रो पनि बोलेनौँ, कसैलाई केही पनि गरेँ, झापट पनि हानेनौँ। त्यति हाम्रो गल्ती सर, लकडाउनको बेला यतिजना त्यहाँ गयौँ, त्यति मात्र हाम्रो गल्ती। तपाईँहरू नवराजीको जन्ती भनेर जानुभयो? हजुर, भगाउने ल्याउने भनेर। अब भाइ आफ्नै टोलको हाम्रो भाइ फर्किनु थियो गाउँमा गएर, त्यही क्रममा यस्तो परेको छ। है, नवराजीको चाहिँ युवतीसँग प्रेम भएको कति भयो भन्नु त, तपाईँहरूले बुझेअनुसार अलिकति डिटेल बताउनुहोस् त। हामीले बुझेअनुसार सर त्यही 3-4 वर्षसम्म पुग्यो। लगातार उहाँहरूको बिचमा कुराकानी हुन्थ्यो? हुन्थ्यो सर। केटी आएर यहाँ नवराज भन्नेको घरमा आएर बस्ने
चार पांच दिन बस्ने अनि केटीको भाइ आएर पनि बस्ने जाने गर्थे सर। त्यसो भए केटीको भाइ पनि नवराजको घरमा आउने जाने आउने जाने हुन्थ्यो सर। केटीको भाइ केटीसहित आउने जाने बस्ने चार दिन बस्ने जाने गर्थ्यो सर। यो चाहिँ कति सालदेखिको कुरा हो, कति वर्ष पहिलेदेखि कुरा हो? दुई तिन वर्ष अघिदेखि नै केटी चाहिँ नवराजीको घरमा आउने, बस्ने, खानपिन गर्ने, जाने। हजुर। अनि त्यो कुरा चाहिँ केटीको आमा बुवालाई थाहा थिएन? किन थाहा नहुनु सर, त्यो किन नथाहा हुनु? त्यो सबै कुरा थाहा थियो, सबै थियो सर। अनि फेरि बिचमा नवराजीलाई परले पक्रेको थियो, गिरफ्तार गरेको थियो यही मुद्दामा? हजुर सर। तपाईँलाई थाहा छ सुदीपजी? मलाई थाहा छ सब। त्यो पक्रेको भन्नाले पनि त्यहाँ गएको बेला त्यो त्यस्तो केही पनि नगरेर अबदेखि यस्तो नगर्नु भने त्यो आमा बाबुले पछि छुटाउनु खोजेर गऱ्यो नि केटीले चाहिँ त्यस्तो होइन केटीको उ गर्नु त्यो। अब केटी चाहिँ जसरी पनि नवराजसँग बिहे गर्ने पक्षमा हुनुहुन्थ्यो होइन? अब सर अब दुईटाको माया प्रेम भन्ने दुईटाको अब घर घरहरूले के गरेको थियो, पलान के गरेको थियो, अब केटा केटीले केटीले पनि अब पछाडि पहिला माया प्रेम गर्ने बेला गऱ्यो, अहिले अब के गर्न खोजेको थियो, छोड्न खोज्ने, अब मार्न खोज्ने गऱ्यो अब त्यहाँ गएको बेला। अब त्यस्तो त नगर्नु पर्ने, अब आउने जाने सबैलाई थाहा, त्यहाँ जाउँदैको गाउँलेलाई फर्किनेहरूलाई पनि थाहा छ, भए घरमा आउने जाने चार पाँच दिन बसेर जाने, भाइ पनि आउँथ्यो, दिदी सबै आएर बसेर जान्थ्यो। होइन केटीको यो पछिल्लो कुरा गरौँ न, होइन तपाईँहरू जसरी केटीलाई लिने भने जानुभयो नि त, 19 जना त्यहाँ गइसकेपछि केटीकै अनुमतिमा जानुभएको हो नि त, केटीले बोलाएर गएको हो नि त होइन नवराजी त? हजुर। त्यहाँ बिचमा षड्यन्त्र भयो त, केटीले चाहिँ नवराजलाई नचाहेको थियो त्यस्तो कुनै? त्यही त बोलाउँदा सर, अब त्यही त होला त, अब दाग्ने पलान यहाँदेखि हामी दाजुकोटदेखि हिँड्ने बित्तिकै हिँडेदेखि पहिला नै यताको आफ्नो कोसन आफन्त तिनीहरूको मान्छेहरू हिँडेदेखि नै पलान गर्यो, पहिल्यै हामी हिँड्ने बित्तिकै यहाँदेखि पलान गरिदिनु, यहाँदेखि भनिदिएछन् सर कसले भन्यो, अब पलान गरिदिन्छ। त्यसो भए केटीले नवराजलाई मलाई लिन आउनु भनेर चाहिँ भनेको हो? भनेको सर, नभनेर चाहिँ हामी केटीले आइज भन्ने त्यहाँ गएर हामीले केटीलाई हेर्नु देख्न पनि पाएनौँ सर, केटी केटी कहाँ थियो कस्तो थियो केही देख्न पाएनौँ। त्यसो भए केटीलाई चाहिँ पहिले नै मिलाइसकेको रहेछ होइन? हजुर हजुर, त्यो पलान भयो त्यहाँ त सर, पुरै पलान त्यहाँ चासी, अब त्यत्रो त्यत्रो मान्छेहरू कहाँदेखि आउँछन्? होइन तपाईँहरूले नवराजलाई भन्नुपर्थ्यो त, भोलि जाउँ पर्सि जाउँ अहिले हतार नगरौँ लकडाउन सकेपछि जाउँ भनेर भने भए हुन्थ्यो नि त। अब के भन्ने सर, अब के भन्ने, अब त्यो अब भगाउनु जाउँ भने अब ल्याउन जाउँ भनिसकेपछि अब के भन्ने, अब म विवाह गर्छु भन्ने भनेको थियो, घरमा पनि थाहा थियो नवराजको म विवाह गर्छु अब भनेर, नवराजको घरको फ्यामिलीहरूलाई पनि थाहा थियो सर। अब होइन विवाह गर्नको लागि त उतापट्टिबाट पनि केटीको आमा बुवा पनि तयार हुनु पर्यो, त्यो तयार भएको देखेर फेरि अब त्यो त केटीको आमा बुवाले अब त्यो माघी माघी बिगाउने त्यो कास्टकै बारेमा भयो नि त सर, अन्तर्जाति गयो त तल्लो जाति, तल्लो जाति भनेर त बताउँछ सबै कुरा। त्यसो केटीको आमा बुवाले तल्लो जाति भनेर नवराजसँग बिहा गराउनको लागि चाहेनन्? तल्लो जाति भनेर त त्यो पुरै तल्लो जातिले गराएको छ त्यहाँ, जत्र भयो त्यस केही तल्लो जातिले गर्दाखेरि त आँसी बन्चर सबै थियो सर त्यहाँ, त्यहाँ आँसी बन्चर सब आएको थियो। उनीहरूले के के सामान बोकेका थिए ठ्याक्कै भन्नुहोस् त, उनीहरूको हातमा के के थियो केटीपतिको मान्छेहरूको? हामीले हामीले आन्सर आँसी थियो अनि बन्चरा, बन्चरो पनि थियो। हजुर। अनि तपाईँहरूलाई बन्चरोले लाग्यो? हामीलाई लाग्यो सर, हामीलाई दाउराले लाग्यो, आँसीले हल्का हातमा कोर्दिया मात्र छ, मेरो हातमा चाहिँ अनि एउटा भाइलाई चाहिँ उल्टो आँसीको त्यो उल्टो आँसीको ढाडले नै उल्टो मुखी हानेर ढाडमा लागेको छ। अब नदीमा तपाईँहरू हाम फालेर कसरी बाँच्नुभयो त्यो इतिवृत्तान्त बताउनुहोस् न। नदीमा त्यो वरिपरिबाट घेरिसकेपछि त्यहाँदेखि हामी भाग्ने ठाउँ कुनै ठाउँ नभएर त्यहाँदेखि नदीतिर खेद्दै लगे, तिनीहरूले माथिदेखि ढुङ्गा हान्दै पछाडिदेखि लोहराइन भेरीको रोडतिर अब लोहराहरू पाउने त्यो लोहराले पछाडिदेखि हान्दै खेद्दै गऱ्यो सर, अनि त्यहाँदेखि हामी भेरीमा त्यहाँ भेरीतिर खेद्दै लगे, उता अब त्यहीँ मार्ने फाल्ने भन्ने पलान रहेछ पहिलेदेखि गाउँभरि, त्यहाँतिर वरिपरि सबै आएका त्यहाँ दुईवटा भेरी थियो, भेरी त एउटा हो हाम्रो एउटा सानो एउटा छुट्टेको भेरी थियो, अनि त्यही भेरी तर्नेले त्यही सानो सानो तर्यो सबैले, तर्ने तर्नेले पाँचजनाले उता ठुलो तर्यो, अनि मेरो छजना जो लापत्ता छ उनीहरूलाई त अब हामीले फाल्दै गऱ्यो। अहिलेसम्म अब तपाईँलाई थाहा छ होइन छजनाको कुरा आएको छ, कतिजनाको चाहिँ समस्या होला ठ्याक्कै मलाई बताउनुहोस् न।
चारजनाको सब त फेला परिसक्यो, दुईजना आउँदै पनि बेपत्तामा होइन। अब उहाँहरू कहाँ हुनुहुन्छ भने थाहा छैन, घाइते हुनुहुन्छ है सबै घरमै हुनुहुन्छ। अब तपाईँहरू छ नि यसबारेमा नेपाली जनतालाई के बताउन चाहनुहुन्छ? सरकारले साँच्चीकै तपाईँहरूलाई अहिलेको अवस्थामा फेरि त्यहाँ आएर दुःख दिने सम्भावना के छ? सरकार कता छ? केटीको चाहिँ पक्षधर कहाँ छ? केही थाहा छ सर? अब त्यो के हामी सबभन्दा त्यो जो जो त्यो उभौँ छ त्यसलाई सजाय, सबभन्दा सजाय कडाभन्दा कडा सजाय दिनुपर्ने त्यति नै हो सर हाम्रो इच्छा भनेको। त्यत्रो छ छजनालाई मारेर फाल्ने भन्ने त्यसलाई सबभन्दा कडाभन्दा कडा सजाय दिनु पर्यो सर, त्यति नै हाम्रो कडा सजाय भने कस्तो सजाय दिनु पर्यो दोषीलाई ठ्याक्कै भन्नुहोस् न। अब के कस्तो भन्ने सर, नेपालको कानुनमा जे छ त्यही दिनु पर्यो, फाँसीको सिस्टम छैन, फाँसी हुन्थ्यो भने फाँसी दिनु हुन्थ्यो, अब के भन्ने सर? होइन, हिजो प्राइम टाइम टेलिभिजनमा त दुईजना युवतीले मसँग जनता जान चाहन्छन् कार्यक्रममा फाँसी दिनुपर्छ भनेर भनेका छन् नवराजको हत्याराहरूलाई। त्यही त सर, अब फाँसी दिनुपर्छ दिन त हुन्छ भने मिल्छ भने त फाँसी दिनु पर्यो सर त्यस्तालाई, छ छजना मारी फाल्ने भने त्यसलाई सजिलो त होइन नि त सर, त्यसलाई मिल्छ भने त फाँसी दिनु पर्यो। फाँसी दिनको लागि अब संविधान संशोधन गर्नुपर्छ, नेपालको यन कानुनमा छैन, नियम कानुन छैन, त्यही त सर भने नेपालको नियम कानुन जे छ त्यो अनुसारले त्यसलाई कडा सजाय दिनु पर्यो भन्ने हाम्रो भनाइ। त्यसो तपाईँहरू 13 जना चाहिँ एकदम आरामसँग बसिरहनु भएको छ, कुनै समस्या छैन? समस्या त किन नहुनु सर, चोटहरू लागिरहेछ, भित्री चोटहरू छ, बाहिरी चोटहरू छ, बाहिरी भित्र टाउकोमा लागिरहेछ, कसैको ढुङ्गाले त्यत्रो आने कोही हिँड्न सक्दैनन् त्यो घरमा। तपाईँलाई अहिले कहीँबाट धम्कीहरू आएको छैन? कहाँदेखि आउनु सर, औषधि उपचार गर्ने, औषधि उपचार चाहिँ हजुर हस्पिटलमा भर्ना भएको छ, मैले कहाँ दिन पाएको छैन, यहाँ टाउकोमा चोर्ला छ, विकृत चोर्ला छ, त्यो सिटी स्क्यान गर्नु त जान पाएको छैन, कहाँदेखि गर्नु? यो घटनाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ राम्रोसँग सुदीपजी, 2-4 वर्ष अघिदेखिको घटना हो होइन, नवराजजीले चाहिँ केटीलाई मन पराउनु भयो, उहाँहरूको बिचमा आवाजावत भयो, प्रेम पनि एकदम प्रगाढ भयो। नवराजजीले विवाह चाहिँ गर्छु भनेर जुन अठोट गर्नुभएको थियो यसमा चाहिँ केटीको आमा बुवाले रोक्नु हो, उहाँहरू सफल हुनु हजुर। अन्तर्राज्य अब त्यो जातिको उयोले गर्दाखेरि जातिका भेदभाव गरे हो नि त्यो सानो कास्टले गर्दाखेरि गरेको भन्ने सर। हाम्रो देशमा त छुवाछुत प्रथा त अन्त्य भयो, जातीय विभेद त अन्त्य भयो नि होइन र? अन्त्य कहाँ भन्नु सर, त्यस्तो भन्ने मात्र यहाँ त त्यही जातिले गर्दाखेरि त भयो, उता त तिमीलाई यसरी मर्ने मन लाग्यो भनेर त्यहाँ सबैले सुनाएको छ, दाउ त अब तिमीहरूको भइहाल्छ सबैलाई हजुर, अरूलाई पनि अरू हामीसँग जति छन् तिमीहरूले पनि सुनाएको छ। अब केटीसँग नवराजको कुराकानी हुँदाखेरि तपाईँहरू पुग्नु भएको थियो कहिले काहीँ, त्यो याद छ? कस्तो भन्नाले पुग्नु भन्नाले नवराजको घरमा तपाईँ जानुहुन्थ्यो त पहिला पनि होइन? हजुर जान्थ्यो। अनि केटी आउँदाखेरि केटीले नवराजको बारेमा के भन्नुहुन्थ्यो? केटीसँग हामीले कुरा हुँदैन सर, अब आउँथ्यो त घरमा आउँथ्यो, घरमा आएको भएर त हामी देख्थ्यौँ केटीसँग कुरा हुँदैन्थ्यो, नवराजसँग मात्र कुरा हुन्थ्यो। केटीको बारेमा नवराजको भनाइ के हुन्थ्यो, के भन्नुहुन्छ केटीको बारेमा त के भन्थ्यो? त्यो आफ्नो जिगा सिगा गर्ने भनेरै गरेको, जिगा सिगा गरेर जिगा सिगा गर्ने भनेर त्यसको त्यसले माया गर्ने उसलाई चाहिँ अब मारेर खाने। थ्याङ्क यू सो मच सुदीप खड्काजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हजुर सर, थ्याङ्क यू सो मच। आज गणतन्त्र दिवस, हाम्रो देशमा यिन कानुन बन्यो, संविधान बन्यो, छुवाछुत अन्त्यको घोषणा भएको धेरै वर्ष भयो, जातीय विभेद अन्त्य भएको धेरै वर्ष भयो, तर कानुन भएको छैन। यो किसिमको समस्या नेपाली जनताले अझै पनि भोग्नु परेको छ, त्यतातिर राज्यको ध्यान जाओस्।